अन्तिममा रुदै रुदै छुटिए आयुष र एलिजे। एलिजेलाई छोड्न एयरपोर्टसम्म पुगेका आयुष रुदै रुदै घर फर्किए। दर्शकबिन, साच्चीकै यो दृश्यले धेरैको मन रुन सक्छ। वास्तवमै भन्नु पर्दा एलिजे जमाली नेपाल आउँदा आयुष मात्रै नभएर उनीहरूलाई मन पराउने धेरै जना दर्शकहरू खुसी थिए। तर आज एलिजे जमाली दुबई जाँदाखेरि धेरैको मन रोएको छ। आयुष र एलिजे बीच निकै नै गहिरो प्रेम छ। आफ्नो प्रेमीलाई भेट्नको लागि दुबईबाट आफ्नो आमा बहिनी र बहिनीको हस्बेन्ड सहित उनीहरू नेपालसम्म प्रस्थान गरेका थिए। करिब 7-8 दिनको बसाई पछि एलिजे जमाली दुबई जाँदै छिन्। हुन त उनलाई आयुषलाई छोडेर जान मन कति थिएन, तर पनि अन्तिममा के गर्ने जानै पर्ने। धेरैले लागेको छ कि एलिजे जमाली दुबई गएपछि आयुष पनि कतै उनलाई भेट्न दुबई पो जान्छन् कि। यो कुरा भने आयुषले भनेका छैनन्। एलिजे जमाली र आयुष सिंहलाई एकै साथ देख्दा धेरै नै खुसी थिए। उनीहरूको जोडीलाई धेरैले मन पनि पराएका थिए, तर उनीहरू यसरी एयरपोर्टबाट छुटिँदा धेरैको मन रुन सक्छ यो भावुक दृश्य देखेर। वास्तवमै भन्ने हो भने उनीहरूको धर्म नमिले पनि उनीहरूको मन मिलेको छ। कतिपय पाकिस्तानी व्यक्तिहरूले एलिजे जमाली र आयुष सिंह ठकुरीको विवाह हुनै सक्दैन भनेर टिका टिप्पणी गरेका छन्। यदि विवाह नै गर्ने हो भने आयुष या त मुस्लिम बनेर आउनु पर्यो, नत्र एलिजे हिन्दू बनेर जानु पर्यो, नत्र उनीहरू बीच विवाह हुनै सक्दैन भन्ने खालका टिका टिप्पणी गरेका थिए। तर वास्तवमै भन्ने हो भने मायामा न त जातपात हेरिन्छ, न त धर्म नै हेरिन्छ। कसैले दुई चार शब्द कुरा काट्दैमा केही हुनेवाला छैन। यदि आयुष र एलिजेको साँचो माया नै छ भने उनीहरू अवश्य पनि यो मायामा सफल हुनेछन्। एलिजेलाई आयुष प्रति विश्वास थियो र त उनी आफ्नो परिवारका साथ भेट्नको लागि आफ्नो देश नै छोडेर नेपालसम्म प्रस्थान गरेकी थिइन्। नेपाल आइसकेपछि आयुषसँग हरेक दिन हरेक पल एक एक मिनटसम्म उनी छुटेकी छैनन्। हर पल आयुषसँगै बसेर उनीसँग ती रमाइला पलहरू बिताएका छिन्। उनलाई घुमाउनको लागि आयुष पनि कहिले पोखरा, कहिले हिमालय साइड, कहिले राम्रो राम्रो रेस्टुरेन्टतिर, कहिले राम्रो राम्रो पार्कतिर घुमाउन समेत लगेका छन्। त्यति मात्रै नभएर महँगो महँगो हेलिकप्टर चार्टर समेत गराएका छन्। टिकटक लाइफमा समेत देखेका दर्शकहरूले उनीहरू सँगै देख्न पाउँदा दर्शकहरू खुसी नै छन्। वास्तवमै उनीहरू केही दिनको लागि मात्रै छुट्टिन चाहेका हुन्। एलिजे पनि आफ्नो कामको लागि र आफ्नो परिवारको रेखदेखको लागि दुबई जाँदै छिन्, र आयुष पनि आफ्नो घर परिवार सम्हाल्नको लागि नेपालमै बस्दै छन्। उनीहरू बीच फेरि पनि भेटवार्ता हुनेछ। विवाह कहिले हुन्छ भन्ने बारे खुलेको छैन, तर उनीहरू भने गहिरो प्रेममा डुबेको कुरा यति बेला सार्वजनिक भएको छ। त्यति मात्रै नभएर आयुषले एउटा टिकटक लाइफमा भनेका छन्, म तिमीलाई एलिजे नेपाली सिकाउँछु। उक्त नेपाली सिकाउने क्रममा म मेरो बुढाको घर आइसके भन एलिजे भनेर भन्दाखेरि उनले पनि खुसी साथ म मेरो आफ्नो बुढालाई भेट्नको लागि आफ्नो देश नै छोडेर नेपाल आइसके भनेर भनेकी छिन्। दर्शकबिन, हामी यही चाहन्छौ उनीहरूको माया साँचो होस् र सफल होस्, र उनीहरू दुवैजना मिलेर बसुन्। तपाईँहरू पनि यही चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। नकारात्मक कमेन्ट कसैले पनि नगरिदिनु। सिधै हाम्रो यता सक्यो है फोटोग्राफिङहरू, यताउति सबै कुरा सक्यो, फोटोग्राफ सब यताउति के गर्नु, अनि त्यो सबैको मन चाहिँ भरेको छैन अझै पनि। दिल भर्कै सब इजमा कि त भर्कै हो कि दिल दुबईमा त यसै जग्गा नि यार। तभी तो जब मैं आपको जबले हफीज दिखाती थी आप हंसते थे, ये पहाड़ है, ये पहाड़ है। हम हमारे टाइम ही अगली सकते कितने हम जाएंगे। चलो ए फिर से, अरे एनर्जी आ गई उसको तो पागल, अभी गिरोगी फिर से। लिमिट्स में रहो आयुष, हां लिमिट्स में रहो। तुम फिर क्यों ज्यादा फिर तुम लिमिट्स में रहो। ऊपर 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 पागल, इधर नीचे से क्या जाओ जाओ ऊपर जाओ। क्या कर रहे हम, जा रहे नीचे, आ
सो इंग्लिश में टॉकिंग. सो वी आर वॉकिंग वॉकिंग यार, वेरी डेंजरस. आयुष आज बहुत खुश है. आयुष को मेरा हाथ पकड़ने मिला. इससे अब ज्यादा अरे अरे कुछ नहीं होगी, मैं हूँ ना, मेरी जान को मैं कुछ होने नहीं दूंगा. बिस्मिल्लाह कहते हो तुम. दूसरी जगह से रुको. आयुष ये नहीं उतर सकती मैं. इधर से आओ, रुको इधर इधर आओ, हाथ दो दूसरी. चलो आगे आगे चलो. हाँ जाओ जाओ जाओ. हो गई. इधर तो आप आओगे ना. ये अब तो आप पीछे बैठोगे ना मेरे साथ. बोलो मम्मी को. जाते वक्त तो कुछ नहीं होगा बोला था उसने भी. मतलब आते वक्त मजा आ गया यार, सुकून से मिल गई, दिल हल्का सी हो गई कसम से यार. इधर आके मतलब प्योर हो गया पता है, ऐसे लगे न्यूबॉर्न हुए. हाँ कसम से डिफरेंस फील हो गया अभी तक यार लाइफ में. मतलब मैं इधर उधर कहीं घुमा भी नहीं था, कुछ किया भी नहीं था, सब कुछ तुम्हारे साथ ही किया यार. मैंने इसको आपके साथ ही किया. इट्स अ साइन फ्रॉम अल्लाह पता है. हाँ क्या मेरे साथ. हाँ Okay. मुझे यार इतना कैप्चर करने की दिल कर रहा है, पर यार क्या करूं यार, जितना भी कैप्चर करूं कुछ कम है. हाँ आज तो मैं ब्लॉग को एडिट ऐसे बस कहा सर इधर यहाँ मुझे अंदर नकल ले लिपस्टिक लिख ले. ए वाई यू जेड एच ई एच पता नहीं कब हुई ऐसे नहीं बोलो. हाँ जल्दी भी ओके सर. ओके हे गाइस ल अब त हामी निस्किन पर्ने हुन्छ. ऊ बिलाल भाइहरू त्यहाँ त्यहाँ हुनुहुन्छ है, भर्खर त्यहाँ पुग्नु भयो बिचरालाई. अझै हेलिकप्टर आएर हेर यहाँ अति मजा आएन कस्तो हुन्छ, त्यस्तो प्योर फिल भइरहेको नि मलाई. स्वर्गो यार मोटेको देखो मोटे मोटे तो नहीं पा रहे. आओ आओ चलते हो गई. यहाँ फोटो शूट चल रहा है फिर ग्रुप को. अरे 10 सेकंड की क्यों करते हो गए ना. देखो आयुष वाह यार छोटी बच्चा जति नै रमाइलो भयो तिमी सोचे भन्दा जति रमाइलो है, सोचेको थिएन जिन्दगीमा यार यस्तो रमाइलो हुन्छ मेरो त. यस्तो ठाउँ आएर होइन जहाँ केही छैन त्यही धेरै रमाइलो हुन्छ कि. फाइनली हमने ये एक्सपीरियंस कर लिया. मेरे कान काम नहीं कर रहे यार, मेरे सोनू का कान. ओए होए ऐसा लग रहा है कि मतलब कोई चाकू घुस रहा है इधर से अंदर. हाँ होता है. और मैं इधर मार रहा था ना अपने आप को, क्योंकि मैं इधर डर दे रहा था कि इधर की दर्द अच्छा है मेरी. ओह शी वांट्स अस टू स्टॉप. ओके यस काम जाता है शुरू के लिए उठी पीछे की समय अनि यहाँ से यार काम लेता त्यहाँबाट चाहिँ बाँचेर आयो यहाँ चाहिँ. अरे कस्तो थियो ड्राइभरको लाइसेन्स खिचो खिचो देख्ने विषय. सो गाइस हम लोग फ्रेश हो गए, मतलब फ्रेश नहीं हुए, मैंने चेंज किया बिकॉज बहुत ज़्यादा गर्मी लग रही थी. तो मैं भी जा रही हूँ, हम लोग ब्रेकफास्ट बूफे ट्राई कर रहे हैं. जब से इस रिजॉर्ट में आए थे हम लोगों ने ट्राई नहीं किया था, इस बार मम्मा ने किया था, बट मैंने बिलाल और आयुष ने नहीं किया था. बिलाल और आयुष और मम्मा वहीं पर है, हम लोगों ने फटाफट चेंज किया, इस बार वहाँ लॉक लगा रही है और इसके बाद हम लोग जा रहे हैं. कुछ खाएं यार, बहुत भूख लग रही है बहुत ज़्यादा. और मुझे तो यकीन ही नहीं आ रहा कि हम लोग अभी वहाँ पर थे, इतनी तो इतनी जल्दी आ भी गए. दिल नहीं भरा यार, दिल नहीं भरा. नमस्कार नमस्ते.
किधर है बुफे? हमारी फैमिली किधर है? कैसे क्लोज? गुड मॉर्निंग. नहीं क्लोज नहीं है. है बेबी ये बुफे. इन्होंने सब कुछ खाली कर दिया है.